पूर्व सिक्किम गान्तोक गान्तोक जिल्लाको आमलुङको विधायक हुँदा हुँदै र मेरो टाइट सेड्युल हुँदा हुँदै पनि हजुरहरूको निम्तोलाई मैले सहर्ष स्वीकारे। मैले अरू कामहरू बन्साएर मेरो गृह निर्वाचन क्षेत्रमा आउने र मैले एउटा मन्त्रीको हैसियतले मुख्य अतिथिको आसन ग्रहण गर्न पाउँदा म खुसी भएर म हजुरहरूको सामने उभिएको छु र यो एउटा सिक्किममा एउटा हाम्रो सिक्किमको हरेक जिल्ला जिल्लामा 15 अगस्त एउटा पर्वको रूपमा हामी मनाउने गर्छौँ। हुन त हामी भारतमा विलय भएको यो 50 वर्ष चलिरहेको छ, तर सिक्किम मात्र यस्तो राज्य हो जहाँ 15 अगस्तलाई एउटा पर्वको रूपमा मनाइन्छ। र मैले धेरै दिन सोचेँ किन यति यस्तो हामीले मनोरञ्जन गर्छौँ, 15 अगस्तलाई किन यति हामी मनोरञ्जन यसमा धेरै हामी कार्यक्रमहरू राखेर भेला भएर भेला हुन्छौँ भनेर मैले अनुसन्धान गरेँ, तर मैले धेरै अनुसन्धानपछि मलाई यो याद भयो कि 15 अगस्त हामीले एउटा हाम्रो विद्यार्थीहरूले आफ्नो खेलको प्रदर्शन गर्ने, नृत्यहरूको प्रदर्शन गर्ने यस्तो खालको एउटा सालमा एउटा मौका मिल्दो रहेछ, त्यस कारण हामीले यसलाई पर्व जस्तो पनि मनाउने, साथै देशको हित देशको एउटा इन्डिपेन्डेन्स डेलाई पनि हामीले एउटा इम्पोर्टेन्स दिएर मनाउँदै आएकोमा आज मैले हेर्दैछु। आज सबैजना ग्राउन्डमा कसैले नाचगान नानीहरूको नाचगान हेरिरहेका छन् भने कसैले फुटबल प्लेयर फुटबलहरू गेमहरू इन्जोय गरेका छन्। सबैको मोबाइलहरू अहिले शान्त छ र यो एउटा एकछिन भए पनि आँखालाई पनि दिमागलाई पनि मनोरञ्जन बढी लाने र यो मोबाइलबाट ध्यान अर्कोपट्टि आकर्षण गर्ने एउटा राम्रो एउटा उपाय पनि लाग्यो। त्यसरी नै अब विशेष गरी यो आयोजक समितिहरूले हजुरहरूले मलाई एउटा मेरो आफ्नो गाउँमा मन्त्री भएर प्रथमपल्ट हजुरहरूले मलाई यसरी बोलाइदिनु भएकोमा म साथै मेरो परिवार तपाईँहरूप्रति एकदमै हामी आभारी छौँ र सिक्किम सरकारको यो क्रान्तिकारी मोर्चा पार्टीको दोस्रो कार्यकालमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका माननीय अध्यक्ष एवं सिक्किमका निवर्तमान मुख्यमन्त्री महोदयले म एउटा तपाईँहरूको गाउँको भाइलाई पूर्व सिक्किमको एउटा निर्वाचन क्षेत्रमा लगेर चुनाव लड्ने मौका दिनुभएकोमा निर्वाचनवासीको तर्फबाट प्रेसिडेन्ट माननीय अध्यक्षलाई धेरै धेरै धन्यवाद दिँदछु। यसै गरी मेरो विजय पछाडि हजुरले फेरि पनि एउटा महत्त्वपूर्ण विभाग सुम्पिएर म साथै मेरा निर्वाचन क्षेत्रका मेरा निर्वाचनवासीहरूप्रति हजुरले विश्वास गरेर सडक अनि पुल विभागको काम जिम्मेवारी जुन दिनुभएको छ त्यो हामी बेखुबी निभाउनेछौँ। यस्तै प्रकारले यक्सम एउटा महत्त्वपूर्ण जग्गा हो, यसको विषयमा वर्णन गरिरहनु पर्दैन, सबै हजुरहरूलाई याद छ र यक्सम एउटा टुरिस्ट डेस्टिनेसन सेन्टर भएकोले गर्दा अहिले मैले जिम्मेवारी लिएको विभागले अहिले यक्समसम्म आउने बाटोहरूलाई राम्रो बनाउने मैले एउटा तपाईँहरूको अगाडि म एउटा प्रमिस गर्छु र त्यस्तै प्रकारले होटेलहरू जनतालाई प्रमिस गरिसक्नु भएको छ। दसैँमा सक्दो हजुरले स्वर गरिदिनु होला यो जुन स्पिचलाई आजका माननीय रोड एन्ड ब्रिजका अलिकति आहत पुऱ्यायो।
यक्सम मा एक जना हाम्रो गार्डन जस्तो अति प्रिय दाजु हुनुहुन्थ्यो प्रेमजी सिंह भुटियाज्यू आज उहाँलाई मिस गर्छु उहाँले यस क्षेत्रलाई मात्र नभएर हामीलाई पनि डोर्याएर यहाँसम्म ल्याइपुर्याउनु भएको थियो र म तपाईँहरूको अगाडिबाट लेखदेखि भुटियालाई म श्रद्धाञ्जली दिन चाहन्छु त्यस्तै गरेर यो क्षेत्र अलिकति दुर्गम छ यहाँका बाटाघाटाहरू सुधार्नुपर्ने छ र गभर्मेन्टले यसपालि हाम्रो माननीय अध्यक्षले नयाँ सरकारमा आएर दुई तिनवटा चिज यी पासा बाटो पानी र बिजुलीको पूर्ण बारी जहाँ पनि अपुग छ त्यो चिजहरूलाई पूर्ण गर्ने वादा गर्नुभएको छ र मलाई जुन जिम्मेवारी दिनुभएको छ हजुरहरूको आशीर्वाद भयो भने म यसलाई पूर्ण गर्नेछु र यहाँका भाइ बहिनीहरूलाई यस सम्बासीहरूलाई नानीहरूलाई आज मैले दिदी मसिना भाइ बहिनीहरू बिलो 14 अन्डर 14 र का भाइ बहिनीहरूले फुटबल प्रदर्शन गरिरहेका सिनियर डिभिजनको पनि भइरहेको भइरहेको छ खालि फुटबल मात्रै नभएर बक्सिङ भयो ब्याडमिन्टन भयो आर्चेरी भयो यस्ता खेलहरू विभिन्न खेलहरू हाम्रो स्टेटमा हाम्रो गभर्मेन्टले प्राथमिकता दिएको छ र हजुरहरूका नानीहरू भाइ बहिनीहरू राम्रो राम्रो प्रदर्शन गर्नेहरूलाई नेसनल लेभल इन्टरनेसनल लेभलसम्म हाम्रो सरकारले सहयोग गर्नेछ र म अन बिहाफ अफ क्रान्तिकारी मोर्चा पार्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको तर्फबाट नानी भाइ बहिनीहरूलाई पढाइ साथसाथै खेलकुदलाई पनि अघि बढाउने म तपाईँहरूलाई अनुरोध गर्दछु त्यस्तै गरेर यस 78 इन्डिपेन्डेन्स सेलिब्रेसन कमिटीका अति आदरणीय कमिटी विशेष पालदेनज्यू पालदेन भुटियाज्यू विशेष गरेर हाम्रो डिएस सुब्बाज्यू अध्यक्षज्यू हाम्रो पूर्व अध्यक्ष हाम्रा पूर्वाध्यक्षज्यू हाम्रा जिल्ला पञ्चायतका पूर्व अध्यक्षज्यू दहालज्यू दहालज्यूको नाम नलिकन यक्समबाट फर्किनु मिल्दैन होला उहाँले विशेष गरेर एग्रिकल्चर हर्टिकल्चरमा दिन प्रतिदिन यक्समलाई माथि नै लगिरहेको त्यस्तै प्रकारले यहाँनिर एप्पलको खेतीहरूमा पनि धेरै हाम्रो लोकल हाम्रो साथीहरूले काम गरिरहेको हामीले देखेको छौँ हामीले पनि त्यो चिजलाई हामीले हाम्रो गाउँमा प्रयोग गरिरहेको छौँ विशेष गरेर एग्रिकल्चर हर्टिकल्चर जस्तो एप्पलहरू यहाँनिर प्रडक्सन गर्न सकिँदो रहेछ एप्पलका कृषकहरू एक दुईजना हाम्रो साथीभाइले गरिसकेका छन् र हामीले यो एप्पल प्रडक्सनमा अलिकति हामीले यक्सम र ही अलिकति पहाड अलिक माथि लेक खण्डमा यो बिजन बिरुवाहरू हामीले लगाएर अलिक यो नगदे बालीपट्टि हामीले अलिक प्रोत्साहन गर्नुपर्छ किन भन्दाखेरि हाम्रो सोर्स अफ इन्कम भनेको यहाँनिर सिक्किममा गभर्मेन्ट इम्प्लोइजहरू गभर्मेन्टमा सर्भिस छ भनेदेखि मात्र यो आय आयस्ता भइरहेको छ र छैन भने आयस्ताको अर्को दोस्रो चिज हामीले विशेष टुरिज्म होमस्टेहरू हामीले यसमा गभर्मेन्टले यसमा बेसी ध्यान दिइरहेको छ हामी यो बाटोघाटो बेसी ध्यान दिँदैछौँ किनभने यहाँ टुरिस्टहरू आउने बाटोहरूको सुविस्ता होस् हाम्रो इन्कम होस् भनेर र हामी यक्समवासीहरूलाई म एउटा पिडब्ल्युडीको एउटा जिम्मेदार मन्त्री भएको हैसियतले हजुरहरूको सुविधाको निम्ति म 24 आवर्स म सर्भिस दिनेछु भन्दै म हजुरहरूलाई 15 अगस्तको शुभकामना दिँदै साथै हाम्रो माननीय अध्यक्ष र मुख्यमन्त्रीको तर्फबाट पनि आउँदो 15 दिसम्बरको शुभकामना दिँदै मेरो वक्तव्यलाई यहीँ शेष गर्न चाहन्छु धन्यवाद
दशमी के छिन समय पछि आज फेरि पनि सिनियर टिम आजको मुख्य अतिथि खेला सुरु हुन गइरहेको छ भने अहिलेलाई म उहाँहरु वार्मअपको लागि उहाँहरु जुन खेल मैदानमा उत्रिसक्नु भएको छ दर्शकबिन आजका जुन खेला भएको छ हामी समस्तलाई खेलाडी पनि यस समय रेडी भइसकेका छ हजुर दर्शकहरु अहिले केही समयपछि हजुरलाई फेरि पनि मेरो लाइभ प्रसारमा आउनेछ अहिले कटअप गरिरहेको छु दर्शकहरु केही समयपछि फेरि पनि हजुरहरू मेरो लाइभ प्रसारमा जोडिन नबिर्सिनु होला